दर्शकबिन नमस्कार। सदाझै आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौ। हामी सधैं यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन र सधैं ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनु होला। अब लागौं आजको समाचारतर्फ। कोरोनाले एकै दिन थप 14 को मृत्यु, मृतकको संख्या 221 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालभर कोरोना भाइरसको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। आइतबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोनाको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 221 पुगेको छ। मृत्यु हुनेमा 4 जना महिला र बाँकी पुरुष छन्। 4 महिला सुनसरी, 12 महोत्तरी र काठमाडौँका हुन्। यस्तै सुनसरी, मोरङ, नवलपरासी, रौतहट, ललितपुर, भक्तपुरका 1-1 जना छन् भने महोत्तरी र रूपन्देहीका 2-2 जना पुरुष छन्। यसै गरी अर्को खबर रहेको छ। आइतबार थपिए अहिलेसम्मकै बढी कोरोना संक्रमित। आइतबार देशभर कोरोनाका 1221 संक्रमित थपिएका छन्। यो अहिलेसम्मकै बढी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 38,561 पुगेको छ। विगत 24 घण्टामा 267 जना कोरोनाबाट निको भई घर फर्किएको गौतमले बताए। 20,822 जना निको भएर घर फर्किसकेका छन्। हालसम्म 682,343 जनाको पिसिआर परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 12,717 जनाको पिसिआर परीक्षण गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। अब 4,400 मा पिसिआर परीक्षण। सरकारले पिसिआर परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले पिसिआर परीक्षणको शुल्क अधिकतम 4,400 रुपैयाँ तोकेको जानकारी दिएका छन्। अब अधिकतम 4,400 रुपैयाँ भन्दा बढी लिन पाइँदैन उनले भने। यसअघि पिसिआर परीक्षणको लागि मन्त्रालयले 5,500 रुपैयाँ शुल्क तोकेको थियो। अधिकारीले विश्व बजारमै परीक्षणका लागि चाहिने किटहरूको उपलब्धता सहज र सस्तो भएकाले नेपालमा पनि शुल्क घटाइएको जनाए। सरकारले निजी अस्पताल र प्रयोगशालाहरूलाई पनि सशुल्क परीक्षणको अनुमति दिएको छ। अब ती अस्पताल र प्रयोगशालाहरूले पनि सरकारले तोकेको नयाँ शुल्क अनुसार नै परीक्षण गर्नुपर्ने मन्त्रालयले जनाएको छ। साथै यसअघि प्रयोगशाला नभएका अस्पतालहरूले सरकारले तोकेको शुल्कको 10% थप शुल्क लिएर स्वाप सङ्कलन गर्ने पाइएको भए पनि अब भने त्यो गर्न नपाइने डाक्टर अधिकारीले बताए। अब 10% शुल्क पनि त्यसभित्रै पर्छ। कुनै पनि अस्पताल वा प्रयोगशालाले 4,400 भन्दा बढी लिएन पाउँदैन उनले भने। यसै गरी अब लागौँ अर्को समाचारतर्फ। दैनिक संक्रमित संख्यामा भारतले संसारका सबै मुलुकलाई उछिन्यो। भारतले कोरोना भाइरसको दैनिक संक्रमित संख्यामा नयाँ रेकर्ड कायम गरेको छ। एकै दिन 78,761 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उसले नयाँ विश्व रेकर्ड कायम गरेको हो। कोरोना महामारी सुरु भए यता विश्वको कुनै पनि मुलुकमा एकै दिन यति धेरै संख्यामा संक्रमित फेला परेको यो पहिलो पटक हो। भारतले जुलाई 17 अमेरिकामा एकै दिन फेला परेका 77,299 संक्रमित संख्यालाई पछि पार्दै नयाँ रेकर्ड कायम गरेको रोयटर्सले जनाएको छ। पहिलो र दोस्रो नम्बरमा क्रमशः अमेरिका र ब्राजिल रहेका छन्। अर्को खबर रहेको छ, कोरोनाले बालबालिका बढी जोखिममा। वैज्ञानिकहरूले गरेको एक अध्ययनमा बालबालिकाको नाकमा 3 सातासम्म कोरोना भाइरस रहन सक्ने देखिएको छ। दक्षिण कोरियाका वैज्ञानिकहरूले गरेको अनुसन्धानमा यस्तो देखिएको हो। यसअघिका अध्ययनमा अधिकांश बालबालिकामा भाइरसका लक्षणहरू नदेखिने पत्ता लागेको थियो भने केहीमा मध्यम खालका लक्षणहरू देखिने जनाइएको थियो। तर पछिल्लो अध्ययनका नतिजाले बालबालिकाले कसरी कोरोना भाइरस सार्छन् भन्ने अनुत्तरित प्रश्नलाई प्रष्ट पारिदिएको छ। बालबालिकाहरू विद्यालय जान थालेपछि सामाजिक दूरी कायम गर्न, गराउन तथा शारीरिक सरसफाइमा विशेष ध्यान दिनुपर्ने अध्ययनले जोड दिएको। बेलायतका वैज्ञानिकहरूको एक अध्ययनले पनि कोरोना भाइरस संक्रमित बालबालिकाहरू अन्य संक्रमितको तुलनामा कम बिरामी पर्ने पुष्टि गरेको छ।
लक्षण कम देखिएका वा नदेखिएका बालबालिकाहरूको स्वाबमा 3 हप्तासम्म भाइरस क्रियाशील रहने देखिएको हो। यसको अर्थ संक्रमित बालबालिकाले 3 हप्तासम्म अन्य व्यक्तिलाई भाइरस सार्न सक्ने अध्ययनमा जनाइएको छ। उक्त अध्ययन 91 जना संक्रमित बालबालिकाहरूमा गरिएको बीबीसीले उल्लेख गरेको छ। अर्को समाचार रहेको छ, सामुदायिकमा गाभिन थाले निजी विद्यालय। शिक्षा मन्त्रालयले सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 जारी गरेसँगै सङ्कटमा परेका निजी बोर्डिङ विद्यालय सरकारी विद्यालयमा गाभिन थालेका छन्। लकडाउनले कक्षा रोकिएपछि विद्यालयले गत चैतदेखि शुल्क लिन सकेका छैनन्। मन्त्रालयले समेत नयाँ शैक्षिक सत्रका लागि तत्काल विद्यार्थी भर्ना तथा आर्थिक गतिविधि नगर्न निर्देशन दिएको छ। यस्तोमा विद्यालयहरू मर्ज हुने विकल्पमा लागेका हुन्। सिन्धुपाल्चोकको सङ्गा चोकगढी नगरपालिका 5 स्थित एकता बोर्डिङ हाई स्कुल यसै शैक्षिक सत्रबाट स्थानीय श्रीकृष्ण तरङ्गा माध्यमिक विद्यालयमा गाभिँदैछ। उक्त विद्यालय 2050 सालमा स्थापना भएको थियो। प्रिन्सिपल रविन श्रेष्ठका अनुसार करिब 350 विद्यार्थी अब सरकारी विद्यालयमा पढ्नेछन्। सरकारले आवश्यकता भन्दा बढिरहेका स्कुल मर्ज गर्ने नीति लिएको चाल पायौँ। यही बेला COVID-19 लामो समय लकडाउन भयो। उनले भने, स्कुल चलाउन सक्ने स्थिति नभएकाले मर्ज गर्न उपयुक्त ठान्यौँ। अभिभावकलाई जानकारी गराएर गाभ्ने निर्णय गरेका छौँ। यसै गरी अब लागौँ अर्को खबरतर्फ। आर्थिक सङ्कट टार्न यसरी गर्नुहोस् घर भाडामा बार्गेनिङ। कोरोना महामारीका कारण चैतको 2 सातादेखि सुरु भएको लकडाउनले देशैभरिका व्यवसाय बन्दाबन्दीमा परेका छन्। 6 महिना बितेपछि बल्ल नेपालमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेको छ। अझै कति महिना लकडाउन चल्ने हो टुङ्गो छैन। महिनौदेखि बन्द रहेका व्यवसायीले घर भाडा तिर्न नसकेर तडपिरहेका छन्। रेस्टुरेन्ट, पसल, हेल्थ क्लब लगायतका व्यवसाय यति बेला बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। कतिपय व्यवसाय त ऋण लिएर भाडा तिर्नुभन्दा पसलकै माया मार्ने स्थितिमा पुगेका छन्। चर्को घर भाडा यति बेला सबैजसो व्यवसायीलाई टाउको दुखाइको विषय बनेको छ। तर घरबेटीसँग भाडा घटाउने समझदारी गर्न सक्ने स्मार्ट व्यवसायीले भने महामारीका बेला केही राहत पाएका छन्। यसरी समझदारी गर्न सक्ने व्यवसायीले यति बेला 15-20% मासिक भाडामा छुट पाएका उदाहरण पनि छन्। केही ठुला कार्यालय, वित्तीय संस्था आदिले पनि घरबेटीसँग मासिक भाडा 20% घटाउन प्रस्ताव गरेको छन्। यदि तपाईँले घरबेटीसँग राम्रोसँग संवाद गर्न सक्नुभयो भने महामारीका बेलाको घर भाडाको ठुलो हिस्सा छुट पाउने र आगामी केही वर्षका लागि कम दरमा भाडा पाउने सम्भावना रहन्छ। तपाईँको वित्तीय अवस्था हेरेर घरबेटीसँग भाडा रकमका लागि बार्गेनिङ गर्न सही समय पनि हुनसक्छ। तर त्यसका लागि तपाईँले केही तरिका जान्नुपर्ने हुन्छ। सही तरिकाले घरबेटीलाई एप्रोच गरेर कन्भिन्स गर्न सक्नुपर्छ। कसरी भाडा घटाउनका लागि समझदारी गर्ने, तपाईँका लागि यहाँ केही टिप्सहरू रहेका छन्। सबैभन्दा पहिले तपाईँले आफ्नो घरबेटीको अवस्थाबारे बुझ्नुपर्ने हुन्छ। घरबेटीको आर्थिक ठिक छ कि छैन, घर भाडा कति आम्दानी आउँछ, ब्याङ्कको ऋण तिर्नुपर्छ कि पर्दैन, घर भाडा छुट दिनका लागि उसको आर्थिक अवस्थाले सहज हुन्छ कि हुँदैन। यति मात्रै होइन, घरबेटी आफूसँग निरन्तर प्रत्यक्ष संवाद छ कि छैन, महामारीको अवस्थाबारे उसलाई कति जानकारी छ, महामारीले बिजनेसलाई पारेको असरबारे उसले कति बुझ्न सक्छ आदि विषयमा तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ। यदि तपाईँको घरबेटी बिजनेस गरिरहेका छन्, उनी पनि अन्य कुनै ठाउँमा भाडा तिरिरहेका छन्, महामारीले बिजनेसलाई पारेको असरबारे जानकारी छन् भने भाडामा राहत दिने तपाईँको प्रस्ताव सहमत हुनसक्छ। यदि परम्परागत खालका घरबेटी हुन् र बिजनेसको परिस्थितिसँग कुनै मतलब छैन भने सायद तपाईँलाई नेगोसिएसन कठिन हुनसक्छ। यदि घर भाडाकै रकमले घर चलाउने किसिमका घरबेटी हुन् र राम्रो क्यास फ्लो छैन भने छुटका लागि उद्धार हुन नहुन सक्छ। बरु ढिलो तिर्नुहोस् तर सबै तिर्नुहोस् भन्ने प्रस्ताव घरबेटीबाट आउन सक्छ। अब लागौँ अर्को समाचारतर्फ। बेरोजगारलाई अब सरकारले नै काम खोज दिने, सिप नभएका पनि सहभागी हुन सक्ने। बेरोजगारलाई रोजगारी खोज्ने सहयोग गर्न श्रम सूचना बैङ्क खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले आइतबार बैङ्कको औपचारिक उद्घाटन गरेका छन्।
नेपाल सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत ल्याएको यस कार्यक्रमलाई मन्त्री रायले कार्यान्वयनमा ल्याएका हुन्। सरकारले बजेटमा प्रत्येक स्थानीय तहमा रहेका श्रम सूचना केन्द्रलाई श्रम ब्याङ्कको रूपमा रूपान्तरण गर्ने घोषणा गरेको थियो। श्रम सूचना ब्याङ्क बेरोजगारलाई रोजगारी खोजिदिने नेपाल सरकारको स्वामित्वको एउटा प्लेटफर्म हो। यो ब्याङ्कमा रोजगारदाताले आफ्नो आवश्यकता अनुसार श्रमिकको माग गर्न सक्छन् भने श्रमिकले पनि आफ्नो रुचि र क्षमता अनुसार विभिन्न क्षेत्रमा श्रमको लागि आवेदन दिन सक्छन्। त्यसका लागि श्रम ब्याङ्कको आधिकारिक वेबसाइटमा गएर रोजगारदाता र श्रमिक दुवै पक्षले आफूले चाहेको श्रमिक वा रोजगारीको विवरण प्रविष्ट गर्नुपर्नेछ। श्रमिकले रोजगारदाताले राखेको विज्ञापनमा आवेदन दिन सक्ने व्यवस्था समेत गरिएको छ।